ल हेर्नुहोस् यहाँ एउटा अचम्मको दृश्य छ यहाँ उहाँ दिदी खाना लिएर आउनुहुन्छ बच्चाहरू यहाँ पहिलेदेखि कुरेर बस्छन् कि ठ्याक्कै आफ्नो ठाउँमा कुरेर बस्दो रहेछ नि यहाँ देख्न सक्नुहुन्छ यहाँ ए उहाँ आउनुभयो उहाँ बच्चाहरू ठ्याक्कै कुरेर बसिरहेछन् उहाँलाई देखेपछि पछ्याउँदो रहेछ नि ल हेर्नुहोस् यहाँ सबै दिदीलाई कुरेर बसिरहेको हुँदो रहेछ नि यहाँ यो विश्वास भरोसा यस्तो छ ल हेर्नुहोस् न उता हो त अर्को दिदी आउनुहुन्छ उता लिएर आउँदै हुनुहुन्छ दुईजना दिदी आउनुहुन्छ यहाँ ल हेर्नुहोस् है आफ्नो आफ्नो ठाउँमा कुरेर बसिरहेको हुन्छन् ल हेर्नुहोस् कति खुसी भने बच्चाहरू कति खुसी यति विश्वास छ कि हामीलाई खाना चाहिँ दिदीहरूले आमाहरूले ल्याउनुहुन्छ प्रष्ट बुझिरहेका छन् उनले यहाँ दिदीहरू तयारी गरिदिन्छ खाना दिनलाई हेर्नुहोस् खाना बोकेर आउनुभयो दिदीले खाना पानी सबै बोकेर आउनुभएको छ ल यति विश्वास छ कि यिनीहरूलाई कि हामीलाई खाना पानी सबै उहाँले ल्याइदिनु पुरा थाहा छ तयार छ आउनु भएको छ ल हेर्नुहोस् आफ्नो ठाउँबाट निस्किसके बच्चाहरू ल हेर्नुहोस् ल हेर्नुहोस् कति छन् हेर्नुहोस् यहाँदेखि उहाँसम्म छ है फेरि हेर्नुहोस् न तपाईँलाई उहीँसँग देखाउँछु म यो सबै उहाँहरूले खेलाउनुहुन्छ खाना उहाँ छ उहाँ पनि पारी पनि देख्नु सक्नुहुन्छ सबै यहाँ कुरेर बसिरहेको हुन्छन् खाना ल हेर्नुहोस् यति विश्वास छ कि उनीहरू आफ्नो ठाउँमा बस्नु ल हेर्नुहोस् फेरि हेर्नुहोस् है उनीहरू यताउता हल्लिएकै छैनन् हेर्नुहोस् उता हेर्नुहोस् एउटा ग्रुप छ त्यत्रो ग्रुप छ ल हेर्नुहोस् यसरी खाना पनि मिसाउनु हुँदो रहेछ उहाँहरूले यस्तो प्रेम छ यहाँ हेर्नुहोस् तपाईँहरूले उनीहरू खाना खाने भाँडा पनि अलग्गै लिएर आउनु हुँदैछ उहाँ आफै लिएर आउनुहुन्छ ट्याक्क ट्याक्क उहाँले आफ्नो भाँडा बनाउनु भएको छ ल हेर्नुहोस् है आफ्नो आफ्नो भएको छ कुर्छन् हेर्नुहोस् कति बुझ्छन् कि हेर्नु न कति बुझिरहेछन् कि कति बुझिरहेको ल यिनीहरू यहाँबाट झरेका छन् ल हेर्नुहोस् यहाँ तिनवटा छ है एउटा झरेको छैन यहाँबाट यहीँ आउँछ भने उनीहरूलाई थाहा छ कि यस्तो पनि हुँदो रहेछ कि ल हेर्नुहोस् न ल हेर्नुहोस् उहाँले आफ्नो आफ्नो दिनुपर्छ कोही यहाँ लड्न आउँदैनन् केही गर्दैनन् हेर्नुहोस् न अचम्मको दृश्य देखेँ मैले यस्तो कुरा मलाई थाहा थिएन यस्तो हुन्छ भनेर ल हेर्नुहोस् बस बस यहीँ बस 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 भित्र टन्न खान्छ हो भाइ जति टन्न खाने भातै पुग्दैन के गर्छ खान्छ भन्छ सबैले
धन्यवाद देख्दै हुनुहुन्छ हेर्नु न एक एक गरेर दिनुहुन्छ उहाँहरूले सबै मिलाएर यो यहाँबाट उहाँलाई केही बेनिफिट छैन क्या उहाँलाई हेर्नु न कसरी उहाँको प्रेम हेर्नु न कस्तो छ तर उहाँहरूले सबै कुकुर चिन्नुहुँदो रहेछ के है त्यहाँ पनि जानु थियो म भिडियो बनाइहाल्छु हेर्नु न कसरी सबै खाँदैछन् आफ्नो भाग खान्छन् यिनीहरू अरू कालोहरू पनि त बाँकी छ नि बाटोमा काटेको छ नि ल हेर्नुहोस् चाहिँ कति खुसी हुने हेर्नु हेर्नुहोस् ए आफ्नो एरिया हुन्छ पनि एरिया छ यता 7 जना ए 8 जना पनि यताको यता मिसेर आएको उता ल न दर्शक दिन उहाँहरूलाई सपोर्ट गरिदिनु पर्ने भयो हेर्नु उहाँहरूले कसरी काम गरिदिनुहुन्छ हेर्नु त आफ्नो आफ्नो एरियाको डग हुँदो रहेछ आफ्नो एरियामा लगेर दिनुहुँदो रहेछ ल हेर्नुहोस् फेरि यहाँहरूले यहाँ कुरेर बस्नुहुन्छ यहाँहरूलाई खाना खान्छ कुरेर यहीँ बस्नुहुँदो रहेछ फेरि तिमी आयौ भात छोडेर भातेर के भनेर भाइ हामीसँग त मान्छे तिमीले 4 जना झगडा गर्छ है यहाँको मान्छेलाई के खु खानु भनेर गाली गर्यो यहाँ नदेऊ अरे कि भात यो पेटी फोहोर भयो अरे जुठो भयो अरे यो चोखो भात जुठो हुन्छ र हो त नि अन्त अब गु खानुहुन्छ भनेको मैले यहाँको त्यो मान्छेलाई अब यो आर्मीहरूले नि हामीलाई कतिपल्ट नदिन्छ भनिसक्यो तर अब हामी यहीँ दिन्छौँ झगडा गर्ने यहीँ दिन्छौँ झगडा चाहिँ गर्यो